नाच्यो त नानो दे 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 है ओइ पछि पनि नाच्यो है झोला ल्याउनु खोजेको ल्याउनु भएन नानी शिवरात्रि मनाउने भने नि कता मनाउने हेर उयो फोटो खिच आयो हेर ओ यो पनि आइसक्यो एम तिमी पछाडि आऊ त फिट हो ए 400 मिटर कपडाले बनाएको कोटी देखाउने के लगाउन सक्छ त्यता किन लगाउने एउटा नि त्यसले टाढा सपरमा बोहो उहाँलाई त्यो उ गरेर लग्ने त्यहाँ लगाउने